हेलो हाई एभ्रिवान नमस्ते सबैजनालाई तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म भरतराज विश्वकर्मा, आइ एम अ मेकानिकल इन्जिनियर स्टुडेन्ट 8th सेमिस्टर। म तपाईहरुलाई केही स्ट्रेन्थ अफ मेटेरियलको बारेमा आज म स्ट्रेन्थ अफ मेटेरियलको बारेमा मेरो युट्युब च्यानलमा फुल कोर्स पढाउन गइरहेको छु। स्ट्रेन्थ अफ मेटेरियल्स हामी मेकानिक्स अफ सोलिड, यसलाई हामी मेकानिक्स अफ सोलिड पनि भन्छौँ। हामी मेकानिकल इन्जिनियरलाई चाहिँ मेकानिकल इन्जिनियरले चाहिँ हामीले स्ट्रेन्थ अफ मेटेरियल भन्छौँ, स्पेशली सिभिलले चाहिँ मेकानिक्स अफ सोलिड नै भन्छ हैन। यसको बारेमा पढाउन गइरहेको छु। म टोटल कोर्स पढाउने छु, टोटल सिलेबस युट्युब थ्रु तपाईहरु सबैलाई म पढाउन गइरहेको छु। तर यसमा चाहिँ हाम्रो सिलेबस चाहिँ सिम्पल स्ट्रेस, यो फर्स्ट युनिट चाहिँ सिम्पल स्ट्रेस एन्ड स्ट्रेन छ। इट कन्ज्युम द मोर टाइम, यसले धेरै समय लिएर हाम्रो 8-9 क्लासहरु लाग्छ होला सायद। अनि त्यसपछि थर्मल स्ट्रेस चाहिँ यसै पार्टमा हुन्छ। थर्मल स्ट्रेस छ। त्यसपछि चाहिँ सेकेन्ड युनिट भनेको हाम्रो शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम, यो चाहिँ हाम्रो सेकेन्ड युनिट हो हैन। अनि अर्को चाहिँ थर्ड युनिट चाहिँ एनालाइसिस अफ स्ट्रेस, प्रिन्सिपल स्ट्रेस हैन। हामी प्रिन्सिपल स्ट्रेसको बारेमा पढ्ने छौं। माइनर प्रिन्सिपल, मेजर प्रिन्सिपल, मिनिमम प्रिन्सिपल, म्याक्सिमम प्रिन्सिपल हैन। यसको बारेमा हामी चाहिँ यो थर्ड युनिटमा स्टडी गर्ने छौं। र स्लोप एन्ड डिफ्लेक्सन अफ इलास्टिक बीम अब हैन, डिफरेन्ट टाइप्स अफ मेथड्सहरु हामी यो फोर्थ युनिटमा पढ्ने छौं, जो कि व्हाट आर द डिफरेन्ट टाइप्स अफ मेथड्स टु क्याल्कुलेट द डिफ्लेक्सन एन्ड द स्लोप अफ द बीम। हामी चाहिँ यसको बारेमा फोर्थ युनिटमा पढ्ने छौं। डिफ्लेक्सनको बारेमा, डिफ्लेक्सन कसरी क्याल्कुलेसन गर्न सक्छौं, त्यसलाई कति किसिमका मेथडहरु हुन्छन्, त्यसको बारेमा डिफरेन्ट टाइप्स अफ मेथडको बारेमा पढ्ने छौं। र अर्को चाहिँ फिफ्थ युनिटमा हामी पढ्ने छौं भन्दाखेरि थ्योरी अफ बेन्डिङ र थ्योरी अफ टर्सनको बारेमा पढ्ने छौं। यो चाहिँ थ्योरी अफ बेन्डिङ र थ्योरी अफ दुईटा युनिट हो, तर मैले एउटैमा लेखेको छु। र थ्योरी अफ बेन्डिङ र थ्योरी अफ टर्सनको बारेमा पढ्ने छौं। बेन्डिङ प्रिन्सिपलको बारेमा पढ्ने छौं। टर्सनको बारेमा पनि पढ्ने छौं। र हाम्रो 6th युनिटमा के छ भन्दाखेरि प्रेशर भेसलको बारेमा पढ्ने छौं। प्रेशर भेसल द थिन एन्ड थिक हो कि हैन। स्पेशली हामी चाहिँ थिनको बारेमा पढ्ने छौं र थिकको बारेमा, दुईटाको बारेमा पढ्ने छौं प्रेशर भेसलमा। दिस अल आर द 6 युनिट हो कि हैन। हाम्रो सिलेबसमा भएको 6 युनिट छ। र बिफोर स्टार्टिङ द सिलेबस हामी चाहिँ स्ट्रेन्थ अफ मेटेरियलको बारेमा के ब्याकग्राउन्डको बारेमा भन्न चाहन्छु। स्ट्रेन्थ अफ मेटेरियल भनेपछि त्यसको भन्दा पहिला हामी चाहिँ मेकानिक्स अफ सोलिड, त्यसको भन्दा पहिला हामी चाहिँ मेकानिक्स भनेको के हो कि हैन। मेकानिक्स भनेको इट इज अ ओल्ड फिजिकल साइन्स दैट डिल्स with the study of the effect of the forces हो कि हैन। इट इज द ओल्ड साइन्स। हामी जनरली यसलाई के भन्छौँ भन्दाखेरि मेकानिक्सलाई स्टडी अफ द इफेक्ट अफ द फोर्सेस भन्छौँ हो कि हैन। इफेक्ट भनेको के हो, रेस्ट होला हो कि हैन। कुनै पनि रेस्ट होला, कुनै पनि मुभिङ मोसन बडीलाई हामी चाहिँ फोर्स एप्लाई गरेर के गर्न सक्छौँ, त्यसलाई के भन्छौँ, रेस्टमा ल्याउन सक्छौँ। त्यो भनेको के हो, इफेक्ट अफ द फोर्सेस। जस्तै गुडिरहेको गाडीलाई ब्रेक हान्दा रेस्टमा आउँछ नि, हो द्याट्स द इफेक्ट अफ द फोर्सेस। जस्तै रेस्टलाई मोसनमा लाँदा के हुन्छ भन्दा त्यो पनि के हो, रेस्ट अब्जेक्टलाई मोसन लिँदा के हो, त्यो पनि एउटा के हो, इफेक्ट अफ द फोर्सेस हो। अर्को चाहिँ डिफर्मेसन हो कि हैन। मोलिक्युल डिस्प्लेस हुनु, चेन्जिङ द सेप एन्ड साइज अफ द अब्जेक्ट हुनु भनेको पनि के एउटा डिफर्मेसन हो कि हैन। अब मेकानिक्सलाई चाहिँ हामी कति भागमा डिभिजन गर्न सक्छौँ भन्ने कुरा म तपाईलाई भन्न गइरहेको छु है त। मेकानिक्स, हामी चाहिँ मेकानिक्स भनेको स्टडी अफ द इफेक्ट अफ द फोर्सेस, स्टडी अफ द इफेक्ट अफ फोर्सेस, स्टडी अफ द इफेक्ट अफ फोर्सेस। व्हाट आर द इफेक्ट, स्टडी अफ द इफेक्ट अफ द फोर्सेस। इफेक्ट हामी के हुन सक्छौँ, हामीले अलरेडी भनिसक्यौँ, रेस्ट हुन्छ, मोसन हुन्छ र डिफर्मेसन के हो, डिफर्मेसन हुन्छ। त्यो भनेको इफेक्ट अफ द फोर्सेस हो। देयर आर 2 टाइप्स जनरली हो कि हैन। मेकानिक्स भनेको स्टडी अफ द इफेक्ट अफ फोर्सेस। अब देयर आर 2 टाइप्स अफ बडिज कति किसिमका हुन्छन् भन्दाखेरि हामीलाई थाहा छ बडिज कति किसिमका हुन्छन् भन्दाखेरि बडिज हामीसँग देयर आर 2 टाइप्स अफ बडिज। वान इज के हुन्छ भन्दाखेरि रिजिड बडी हुन्छ,
अर्को चाहिँ के हुन्छ भन्दाखेरि डिफर्मेबल बडी हुन्छ। डिफर्मेबल, देयर आर टु टाइप्स अफ बडीज। हामीसँग कति दुईटा बडी हुन्छ, रिजिड बडी छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि डिफर्मेबल बडी छ। अब डिफर्मेबल बडीको बडीलाई स्टडी गर्ने मेकानिक्स हुन्छ नि, जुन मेकानिक्स हुन्छ, अर्को चाहिँ इन्जिनियरिङ मेकानिक्स, यसको बिहेभियरलाई, यसको स्टडी गर्ने मेकानिक्सलाई, ब्रान्चलाई के भन्छौँ, इन्जिनियरिङ मेकानिक्स भन्छौँ। अर्को चाहिँ हामी चाहिँ थ्योरी अफ मेसिन्स भन्छौँ, है कि हैन, थ्योरी अफ मेसिन्स भन्छौँ, थ्योरी अफ के भन्छौँ, थ्योरी अफ मेसिन भन्छौँ, हो कि हैन। रिजिड बडी, अर्को के हुन्छ, डिफर्मेबल बडी हुन्छ। डिफर्मेबल बडी चाहिँ हामी चाहिँ दुई भागमा के गर्न सक्छौँ भन्दाखेरि डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ सलिड बडिज हुन्छ, अर्को चाहिँ के हुन्छ, अर्को चाहिँ के हुन्छ, फ्लुइड बडी हुन्छ। अब फ्लुइडको बारेमा स्टडी गर्ने मेकानिक्सलाई हामी के भन्छौँ भन्दाखेरि फ्लुइड मेकानिक्स भन्छौँ, हो कि हैन। अब फ्लुइड मेकानिक्स भन्छौँ र सोलिडलाई हामी फेरि दुईटा पार्टमा डिभाइड गर्छ। देयर आर टु टाइप्स अफ सलिड बडिज, आई विल एक्सप्लेन यू, म तपाईहरुलाई एक एक गरी भन्नेछु। र अर्को चाहिँ के छ भन्दाखेरि सलिड बडी भयो हैन। सलिड बडीमा के छ भन्दाखेरि हेरौँ त, सलिड बडी हैन, सलिड बडिजमा सलिड बडिज टु टाइप्सको छ। हेर, एउटा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ स्ट्याटिक छ हैन, एउटा चाहिँ स्ट्याटिक हुन्छ, अर्को चाहिँ डाइनामिक हुन्छ, अर्को चाहिँ डाइनामिक्स हुन्छ। अब स्ट्याटिक सलिड बडीको, स्ट्याटिक सलिड्स डिफर्मेबल बडीको स्टडिज गर्नेलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रेन्थ अफ मेटेरियल भन्छौँ। अब यसको बारेमा स्टडी गर्ने मेकानिक्सलाई भन्छौँ सोम भन्छौँ, एसओएम सोम भन्छौँ, स्ट्रेन्थ अफ मेटेरियल भन्छौँ। अर्को पनि हामी के भन्छौँ भन्दाखेरि, अर्को के भन्छौँ भन्दाखेरि मेकानिक्स एमओएस मेकानिक्स अफ सोलिड पनि भन्छौँ। अनि अर्को चाहिँ हामी अरू के भन्छौँ भन्दाखेरि सोलिड मेकानिक्स पनि भन्छौँ। अर्को चाहिँ एमओडिएफ मेकानिक्स अफ डिफर्मेबल बडी पनि भन्छौँ। यो सबैलाई हामी के भन्छौँ, थ्योरी अफ इलास्टिसिटी पनि भन्छौँ। अब यो सबैलाई के भन्छौँ भन्दाखेरि थ्योरी अफ इलास्टिसिटी पनि भन्छौँ। र डाइनामिक सोलिड बडीको स्टडी गर्ने मेकानिक्सलाई के भन्छौँ भन्दाखेरि यो भाइब्रेसन, यो चाहिँ यो गर्ने बडीलाई के भन्छौँ भन्दाखेरि हामी भाइब्रेसन भन्छौँ, हो कि हैन। भाइब्रेसन चाहिँ हामीले चाहिँ मेकानिकलले चाहिँ यसको इलेक्टिभ सब्जेक्ट हो, यो प्रोफेसनल इलेक्टिभमा पर्छ। हामी चाहिँ 4th इयरमा छ, तर हामीले थ्योरी अफ मेसिन चाहिँ थ्योरी अफ मेसिनमा पढेको पार्ट हो। यो ठुलो च्याप्टर चाहिँ एउटा बुक नै छ भाइब्रेसनको बारेमा हैन, स्टडी अबाउट द भाइब्रेसन, मेसिन भाइब्रेसन, त्यसको बारेमा छ, हो कि हैन। अब स्ट्रेन्थ अफ मेटेरियल भनेको के त, हो कि हैन। स्ट्रेन्थ अफ मेटेरियल भनेको इट इज द स्टडी अफ द इन्टरनल रेजिस्टेन्स, हो कि हैन। इट इज द स्टडी अफ द internal resistance force developed during the elastic deformation of a body when it's subjected to the external forces, हो कि हैन। स्ट्याटिक जनरली सोम भनेको के भन्दाखेरि स्टडी अफ द थ्री फोर्सेस, हो कि हैन। स्टडी अफ द 3S's, नट सरी फोर्सेस होइन, 3S भनेको के भन्दाखेरि स्ट्रेस हुन्छ, अनि अर्को चाहिँ के हुन्छ स्ट्रेन, एन्ड अर्को चाहिँ के हुन्छ स्टेबिलिटी, हो कि हैन। जनरली सोम भनेको स्टडी अफ 3S, स्टडी अफ 3S भनेको 1 भनेको के भन्छ 3S, स्टडी अफ 3S भन्छ हैन। 3S भनेको 3S, स्टडी अफ 3S हैन, स्टडी अफ 3S, स्टडी अफ 3S। 3S भनेपछि हेर त, एउटा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेन, अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेस, अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्टेबिलिटी, यो भन्छ के हुन्छ स्ट्याटिकमै भन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्टेबिलिटी भयो हैन। अब यो चाहिँ बेसिक इन्ट्रोडक्सन अफ द स्ट्रेन्थ अफ मेटेरियल भयो हैन। हामी चाहिँ स्ट्याटिक सलिड डिफर्मेबल बडीको स्टडी गर्ने मेकानिक्सलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रेन्थ अफ मेटेरियल भन्छौँ। जनरली स्ट्रेन्थ अफ मेटेरियल भनेको 3S हो, स्ट्रेन, स्ट्रेस र स्टेबिलिटीको स्टडी गर्ने एउटा मेकानिक्स, एउटा ब्रान्चलाई के भन्छौँ भन्दाखेरि हामी स्ट्रेन्थ अफ मेटेरियल भन्छौँ, ओके। अब आउने टपिक्स हाम्रो चाहिँ रिजिड बडी भयो हैन। बेसिक स्क्रैच पोइन्टबाट म तपाईहरुलाई बेसिक पोइन्टहरुबाट बेसिक कुराहरुबाट स्क्रैच पोइन्टबाट म पढाउन गइरहेको छु। हामी चाहिँ व्हाट इज रिजिड बडी, व्हाट इज रेजिस्टेन्ट बडी, व्हाट इज डिफर्मेबल बडी हैन। अनि यो क्लासमा चाहिँ यो आवरमा चाहिँ हामी चाहिँ व्हाट आर द बेसिक एजम्पसन इन
स्ट्रेन्थ अफ मेटेरियल वी आर टेकिङ द एजम्पसन बेसिक एजम्पसन हो कि होइन त्यसको बारेमा मात्र पढ्नेछौँ। अब स्टार्ट गरौँ व्हाट इज रिजिड बडी हो कि होइन। रिजिड बडी भनेको त हामी सबैलाई थाहा छ होइन। रिजिड बडी भनेको त्यो अब्जेक्ट हो जसमा डाइमेन्सन चेन्ज हुँदैन जब हामी एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि जसको डाइमेन्सन चेन्ज हुँदैन त्यसलाई के भन्छौँ हामी रिजिड बडी भन्छौँ अभियसली भन्छौँ। तर रिजिड बडी यो पृथ्वीमा यो संसारमा एक्जिस्ट छैन। इज अ आइडियल केस हो कि एउटा हाइपोथेटिकल हो कि होइन हाइपोथेटिकल हो। त फर इक्जाम्पल रिजिड बडी भन्दाखेरि सपोज दिस इज अ बार ओके जस्ट वेट दिस इज अ बार यो के भयो यो एउटा के भयो भन्दाखेरि यो एउटा बार मानौँ हो कि होइन बार छ अनि यो चाहिँ डिस्टेन्स बिट्विन द टु मलिक्युल्स हो कि होइन डिस्टेन्स बिट्विन द टु मलिक्युल्स हामीले चाहिँ एक्सटर्नल फोर्स लगायौँ पी यता लगायौँ है अनि पी यता लगायौँ। अब यो यसको लेन्थ कति छ त भन्दाखेरि यल यहाँदेखि यहाँसम्मको लेन्थ के छ यल छ र यसको डायामिटर कति हुन्छ भन्दाखेरि डायामिटर कति छ भन्दाखेरि यसको डायामिटर कति छ भन्दाखेरि हाम्रो डी छ डायामिटर डी छ। यदि लेन्थ यो मलिक्युल डिस्टेन्स जुन मलिक्युल डिस्टेन्स छ नि मलिक्युल डिस्टेन्स चेन्ज र लेन्थ डिस्टेन्स एन्ड डायामिटर यदि चेन्ज भएन भने हामी यसलाई के गर्छौँ भन्दाखेरि रिजिड बडी भन्छौँ। बट इट्स नट अ प्र्याक्टिकल यो पाउन सक्दैनौँ हो कि होइन। तर यसमा के हुन्छ भन्दाखेरि यो हाइपोथेटिकल हो यो एक्जिस्ट गर्दैन। तर अर्को चाहिँ हामी चाहिँ रेजिस्टेन्ट बडीको बारेमा यो चाहिँ यसलाई के भन्छौँ भन्दाखेरि यदि लेन्थ यो अनि मलिक्युल डिस्टेन्स र डायमिटर चेन्ज हुँदैन भने त्यसलाई के भन्छ कुनै पनि अब्जेक्टलाई के भन्छौँ भन्दाखेरि हामी रिजिड बडी भन्छौँ। और यसको स्टडी गर्ने मेकानिक्सलाई हामी के भन्छौँ भन्दाखेरि इन्जिनियरिङ मेकानिक्स भन्छौँ। अर्को टपिक चाहिँ अर्को रेजिस्टेन्ट बडी है त रेजिस्टेन्ट बडी रेजिस्टेन्स बडी भनेको के त रेजिस्टेन्स बडी भनेको it shows the behavior of the rigid body up to the certain level of the external forces हैन। केही सतहसम्म यसले के गर्छ भन्दाखेरि रिजिड बडी बिहेभियर गर्छ कि रिजिड बडीको बिहेभियर सो गर्छ। जब लोड इन्क्रिज हुँदै जान्छ लास्टमा के हुन्छ भन्दाखेरि यो के हुन्छ एक न एक पोइन्टमा एउटा सर्टेन पोइन्टमा लोड एक्सटर्नल लोडको सर्टेन पोइन्टमा के हुन्छ भन्दाखेरि बियोन्ड द लिमिटमा के हुन्छ भन्दाखेरि यो डिफर्मेबल हुन जान्छ कि हो कि होइन। जस्तै अब हामी चाहिँ अब यो वाललाई के भन्छ हामीले वाललाई भयो मेरो लागि के मेरो फोर्सको लागि के भयो यो वाल के भयो रिजिड बडी हो। बट रिजिड बडी भन्यो बट त यो वाल चाहिँ रिजिड होइन है मेरो लागि रिजिड भयो। तर यसको रेसिस्टेन्ट फोर्स भन्दा मैले अरू एप्लाइड फोर्स बडी म्याक्सिमम लगाइदियो भने के हुन्छ यो ब्रेकडाउन त हुन्छ नि हो कि होइन। जस्तै हामी डोजर लगाइदिन्छौँ नि होइन डोजर लगाउँदाखेरि के भयो एकछिनमै भत्कियो हो यस्तो बडीलाई के भन्छ भन्दाखेरि रेजिस्टेन्ट बडी भन्छ हो कि होइन। सर्टेन लेभलसम्म कुनै पनि अब्जेक्टले सर्टेन लेभलसम्म रिजिड बडीको बिहेभियर देखाउँछ भने त्यस्तो अब्जेक्टलाई हामी के भन्छौँ भन्दाखेरि रेजिस्टेन्ट बडी भन्छौँ। त लेखौँ त डेफिनेसन है त रेजिस्टेन्स बडी भनेको बडी shows the rigid behavior up to the certain level of external forces हो कि होइन। एउटा निश्चित एउटा पोइन्टमा आएर के हुन्छ भन्दाखेरि यो के हुन्छ डिफर्मेबल भएर जान्छ। द बडी सोज द रिजिड बिहेभियर अप टु द सर्टेन लेभल अफ द एक्सटर्नल फोर्सेस हो कि होइन। हो यस्तो बडीलाई हामी के हुन्छ भन्दाखेरि रेसिस्टेन्ट बडी भन्छौँ। रेसिस्टेन्ट बडीको इक्जाम्पल के हुन्छ भन्दाखेरि वाल भयो होइन। अर्को चाहिँ रिटेनिङ वाल भयो। रिटेनिङ वाल भनेको ड्याममा युज हुन्छ नि होइन। रिटेनिङ वाल भनेपछि इट इज प्र्याक्टिकली एक्जिस्ट हो कि नै। यो अल द सोलिड बडिज आर द रिजिड बडी। सबै सोलिड बडी के हुन्छ भन्दाखेरि रिजिड बडी हुन्छ
हो कि हैन दिज आर द इक्जाम्पल अफ द रेसिस्टेन्ट वाल रिटेनिङ वाल हैन अल सोलिड बडिज आर द रेसिस्टेन्ट बडी दिज आर द इक्जाम्पल हो कि हैन नेक्स्ट टपिक अर्को के हुन्छ अरु कुरा के हुन्छ भन्दाखेरि अर्को चाहिँ हामी पढ्न अर्को चाहिँ डिफर्मेबल बडी भनेको के हो कि हैन व्हाट इज द डिफरेन्स बिट्विन द डिफर्मेबल बडिज रेसिस्टेन्स बडिज हैन अनि रिजिड बडी डिफर्मेबल बडिज हो कि हैन डिफर्मेबल बडिज हो कि हैन डिफर्मेबल बडिज अब डिफर्मेबल बडिज भनेको वेयर द डिफर्मेसन टेक प्लेसेस वेयर द सेप एन्ड साइज अफ द अब्जेक्ट चेन्जेस हो कि हैन डिफर्मेबल भनेको जहाँ डिफर्मेसन टेक प्लेस गर्छ व्हेन द अब्जेक्ट इज सब्जेक्टेड टु द एक्सटर्नल लोड व्हेन द लेन्थ diameter and the molecule distance changes हो कि हैन due to the application of the external forces when the object is subject to the external forces if the dimension is changes that types of bodies is known as a deformable bodies जस्तै suppose this is एउटा prismatic bar एउटा अब्जेक्ट मान्यो यो के एउटा स्ट्रक्चर एलिमेन्ट हो कुनै एउटा बार मानौ अब यसमा चाहिँ हामीले यो चाहिँ के भयो भन्दाखेरि फोर्स एप्लाइड गर्यौं पी फोर्स नेबाट पी लोड को फोर्स नेबाट एक्टिङ गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हेर त एप्लाई गरिसकेपछि के भयो यो के भयो डिफर्मेसन भयो यो के भयो यसले के गर्यो आफ्नोले के गर्यो डिफर्मेसन गर्दियो भनेपछि डिफर्मेसन भयो यो के भयो लेन्थ के भयो यो चाहिँ हाम्रो पहिलाको के भयो यो चाहिँ डिस्प्लेसमेन्ट थियो हैन अब चाहिँ डिफर्म गर्दाखेरि यो के भयो चेन्जेबल भयो फोर्स एप्लाई गर्दाखेरि के भयो मोलिक्युल डिस्प्लेस के लिए मोलिक्युलले आफ्नो ओरिजिनल पोजिसन के गर्यो चेन्ज गर्यो यो के भयो डेल डी भयो हो कि हैन अब नेबाट नेसम्मको लेन्थ कति थियो हाम्रो एल थियो हो कि हैन एल थियो अब त्यसपछि चाहिँ नेदेखि नेसम्म कति भयो यो के भयो एल प्लस डेल एल भयो किनकि लेन्थ चेन्ज हुन्छ नि त हैन लेन्थ के भयो चेन्ज छ भनेपछि यो भयो हो यदि कुनै पनि अब्जेक्टको मोलिक्युल डिस्टेन्स ओरिजिन पोजिसन चेन्ज हुन्छ र त्यसको लेन्थमा केही चेन्जेस डाइमेन्सनमा चेन्ज आउँछ भनेपछि हामी त्यस्तो अब्जेक्टलाई के हुन्छ भन्दाखेरि डिफर्मेबल बडिज भन्छौँ है त यसलाई त्यस्तो टाइपको बडिजलाई के भन्छ भन्दाखेरि हामी डाइमेन्सन एन्ड shape changes when subjected to the external loads हो कि हैन डाइमेन्सन एन्ड शेप चेन्जेस व्हेन सब्जेक्टेड टु द एक्सटर्नल लोड किनकि डाइमेन्सन चेन्ज भयो भने के हुन्छ भन्दाखेरि डाइमेन्सन त्यस्तो बडीले डाइमेन्सन र शेप चेन्ज हुन्छ भनेपछि हामी डाइमेन्सन त्यसलाई त्यस्तो बडीलाई हामी के हुन्छ भन्दाखेरि डिफर्मेबल बडी भन्छौँ हो कि हैन अब अर्को चाहिँ हाम्रो टपिक छ त्यो के रे सोम अब हामी चाहिँ आफ्नो कुरा होस् व्हाट आर द बेसिक एजम्पसन इन अ सोम हैन सोम हामीलाई बेसिक एजम्पसन इन अ बेसिक एजम्पसन इन अ सोम हो बेसिक एजम्पसन इन अ सोम हो किन स्ट्रेन्थ अफ मेटेरियल अर द मेकानिक सोलिडमा किन एजम्पसन गर्न नेसेसरी छ हैन यति मात्र नभएर डिजाइनिङको कुनै पनि पार्टमा हामीले चाहिँ एजम्पसन गरेर हिँडेका नै हुन्छौँ यो चाहिँ सब्जेक्ट चाहिँ थ्योरेटिकल हो है हामी यसको एप्लिकेसन चाहिँ मेसिन डिजाइनमा यदि मेकानिकल छ भने मेसिन डिजाइनमा गर्छौँ थ्योरी अफ मेसिनमा एप्लिकेसन हुन्छ अनि यदि सिभिल छ भने स्ट्रक्चर एनालाइसिसमा त्यहाँ गएर चाहिँ केको एप्लिकेसन हुन्छ हैन अब स्ट्रेन्थ अफ मेटेरियल भनेको त study of the it is the study of the internal resistance force developed during the elastic deformation of the bodies when it subjected to the external load जनरली हामी स्ट्रेन्थ अफ मेटेरियल भनेको स्टडी अफ द इन्टरनल रेजिस्टेन्स रहेछ नि त हैन अब व्हाट आर द बेसिक एजम्पसन इन अ सेम बेसिक एजम्पसन गर्नको मेन रिजन भन्दाखेरि टु मेक अ थिङ्स इजियर हो कि हैन टु मेन्टेन द युनिफर्मिटी सजिलो होस् न त हैन सजिलोको लागि हामीले यो सब्जेक्टमा यो डिजाइनिङमा चाहिँ कि यो सब्जेक्टमा चाहिँ हामीले चाहिँ केही कुरालाई हामीले के मान्छौँ भन्दाखेरि एजुम मान्ने गरेका छौँ र फर्स्ट टपिक चाहिँ हामीले 6 पोइन्ट्स एजम्पसन
त्यहाँ 5-6 वटा पोइन्टहरु छन् एउटा पोइन्ट फर्स्ट पोइन्ट के छ भन्दाखेरि कम्पोनेन्ट शुड बी म तपाईहरुलाई यो कम्पोनेन्ट शुड बी के हुनु पर्यो मास लेस हुनु पर्यो हैन हामी के हुनु पर्यो मास लेस हुन्छ मास लेस हुनु पर्यो तर किन हुन्छ म तपाईहरुलाई एक एक गरेर टपिक्सहरु एक्सप्लेन गर्नेछु किन मान्नु पर्छ हैन नमानेसी के हुन्छ भन्ने कुरा भन्छु है त अर्को चाहिँ सेकेन्ड पोइन्ट के छ भन्दाखेरि material should be homogeneous and isotropic के छ भन्दाखेरि मेटल शुड बी होमोजेनियस एन्ड आइसोट्रोपिक हुन जरुरी छ अर्को चाहिँ किन हुन्छ त किन रिजन के छ यो तपाईलाई हामी होमोजेनियस भनेको के हो आइसोट्रोपिक भनेको के हो यो कुरा तपाईहरुलाई पछि एक्सप्लेन गर्छु अर्को चाहिँ हाम्रो एनालाइसिस विल बी डन on a prismatic bar हो किन prismatic bar भनेको के भन्दाखेरि having the uniform cross sectional area throughout the length हैन तपाईहरुलाई त्यो डायग्राम बनी पनि तपाईहरुलाई देखाउँला अर्को चाहिँ के छ भन्दाखेरि 3 भयो हैन अर्को चाहिँ 4 पोइन्टमा के हुन्छ भन्दाखेरि एजुम के गर्छौं भन्दाखेरि हामी एनालाइसिस will be done by using what engineering stress and strain हो किन यसको इन्जिनियरिङ स्ट्रेस भनेको इन्जिनियरिङ स्ट्रेन भनेको यो छ हैन अर्को चाहिँ फिफ्थ पोइन्टमा के छ भन्दाखेरि फिफ्थमा के छ भन्दाखेरि material should follow the Hooke's law we know that Hooke's law means what stress is directly proportional to strain हो कि हैन अर्को चाहिँ हाम्रो चाहिँ 6 पोइन्टमा के छ भन्दाखेरि 6 पोइन्ट के छ भन्दाखेरि 6.5 वटा 5 भयो हैन 6 पोइन्टमा के छ भन्दाखेरि सेन्ट भेनान्ट principle should be valid सही नै सेन्ट भेनान्ट प्रिन्सिपल शुड बी भ्यालिड हैन अब यो 6 वटा एजम्पसन हामी चाहिँ यो टोटल सब्जेक्टमा स्ट्रेन्थ अफ मेटेरियलमा मानेर हिडेका हुन्छौं हो कि हैन अब फर्स्ट हाम्रो एजम्पसन के थियो भन्दाखेरि फर्स्ट एजम्पसन थियो हाम्रो बेसिक एजम्पसन फर्स्ट एजम्पसन थियो हाम्रो के थियो भन्दाखेरि कम्पोनेन्ट should be massless किन यसलाई यस्तो किन गरेछ भन्दाखेरि हामीले चाहिँ जुन कम्पोनेन्ट छ त्यसको मासलाई हामीले के गर्छौं भन्दाखेरि कन्सिडर गर्दैनौं बट द लोड बियरिङ क्यापासिटी कम्पोनेन्टको कति छ त्यसलाई चाहिँ हामी चाहिँ कन्सिडर गर्छौं जस्तै एक्जाम्पल चाहिँ सपोज एउटा म तपाईहरुलाई एउटा एक्जाम्पल भन्न गइरहेको छु किन भन्दाखेरि सपोज एउटा गोदाम छ हैन एउटा हाम्रो चाहिँ एउटा फ्याक्ट्री छ एउटा इन्डस्ट्री छ एउटा इन्डस्ट्रीमा हामीले चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा ट्रक छ है यो ट्रक छ यो चाहिँ सुगरको ब्यागहरु छ हो कि हैन यो गाडी भयो अनि यो चाहिँ बोराहरु छ नि हैन हामीसँग यो चाहिँ हामीसँग बोराहरु छ यो बोराहरुलाई यो गोदाममा हामीले के गर्नु छ भनेपछि बोक्नु छ रोक्नु चाहिँ यसमा चाहिँ हामीले चाहिँ स्टकमा राख्नु छ यो चाहिँ के भयो गोदाम भयो हैन यो गोदाम भइसकेपछि हामीसँग दुई जना मान्छे छन् एकजना चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसको नाम चाहिँ राम मानौ है
यसको नै राम मानौँ। यो चाहिँ यो राम भन्ने मान्छे मोटो छ कि हेल्दी छ हुस्टोपुस्टो छ एकदम। योभन्दा यो कम्पेरिजनमा के छ भन्दाखेरि यो चाहिँ श्याम छ। श्याम चाहिँ एकदम पातलो छ। तर जब यिनीहरूको दुईजनालाई बोकाउँदाखेरि यो सामानहरू ब्यागहरू बोकाउँदाखेरि तर यो मान्छेले के गर्छ, यसले के गर्न क्यारी गर्ने यहाँदेखि यहाँसम्म 1 बोराभन्दा बढी सक्दैन हो किन। यो मान्छेले के गर्दैन 1 बोराभन्दा 2 बोराभन्दा बढी बोक्नै सक्दैन। तर यो चाहिँ के छ ह्याप्पी छ नि। तर यो मान्छेले श्यामले चाहिँ के छ हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि दुब्लो पातलो भए तापनि यसले सबै कुराहरू चाहिँ नि मजाले बोकिरहेछ हो किन। मजाले सबै यो ट्रकलाई नै खाली गरिदिरहेछ। भनेको मतलब यो कम्पोनेन्टको वेटसँग हाम्रो केही लेनादेना छैन हो किन। यसले भन्न खोजेको कुरा पनि यही नै हो। यसले के भन्छ भन्दाखेरि हामीले चाहिँ कम्पोनेन्टको मासलाई हामी के चाहिँ कन्सिडर गर्दैनौँ, तर त्यो लोड बियरिङ क्यापासिटी अफ कम्पोनेन्ट के छ भन्ने कुरा त्यसलाई चाहिँ कन्सिडर गर्छ। तर यो स्ट्रेन्थ अफ पछि यो चाहिँ स्ट्रेन्थ अफ मेटलको स्ट्रेन्थको बारेमा हामी पछि टपिक आयो भने चाहिँ हामी कुरा त्यहाँ गर्छौँ। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि यो कम्पोनेन्टको मासलाई के गर्दैनौँ हामीले कन्सिडर गर्दैनौँ भन्छ। अब अर्को एउटा इक्जाम्पल तपाईँलाई म भन्छु, वाइ यु आर कन्सिडरिङ द मासलेस कम्पोनेन्ट भन्छ होइन। अब हेर एउटा हामीले चाहिँ प्र्याक्टिकल इक्जाम्पल यस्तो सिभिल इन्जिनियरले होइन सिभिलको लागि हो। जस्तै अब हामी ब्रिज हुन्छ नि फ्लाइओभर ब्रिजका हेर्दाखेरि पहिला 1920 1985 1990मा 90तिर 1985 1990मा र 2021मा आएर कुरा हेर्दाखेरि होइन 2021तिरको कुरालाई हेर्दाखेरि हामीले फ्लाइओभर ब्रिज हेर्दाखेरि पहिला कस्तो थियो भन्दाखेरि कोलम भयो होइन। यो कोलम भयो, यो माथिको ब्रिजको पार्ट कस्तो हुन्थ्यो भन्दाखेरि यस्तो हुन्थ्यो, मोटो हुन्थ्यो। तर अहिले 2021मा आएर कस्तो बन्यो भन्दाखेरि कोलम त उस्तै छ होइन, कोलम त उस्तै छ। तर ब्रिजको साइज कस्तो भयो भन्दाखेरि यस्तो छ नि त हो किन। यदि कम्पोनेन्टको मासलाई म्याटर गर्ने हो भने त अब 1990 र 2021को डिफ्रेन्स हेर्ने हो भने त त्यतिखेर गाडीहरू बढी गुड्थे कि अहिले गुड्छ भन्नुहोस् त। पक्कै पनि अहिले गुड्छ गाडीहरू त। अहिले मास डेन्सिटी त पपुलेसन डेन्सिटी त अहिले छ। तैपनि यदि कम्पोनेन्टको मासमा डिपेन्ड हुने भयो त यसको मास त 2021को ब्रिजको मास त यहाँसम्म हुनु पर्थ्यो कि पर्थेन त हो किन। त्यही भएर कम्पोनेन्टको मासलाई के गर्छ भन्दाखेरि डिपेन्ड गर्दैन। किन भन्दाखेरि हेर यसको हाइट कति छ, योको भन्दा कम छ, S1 मानौँ, यसलाई S2 मानौँ हो किन। S1 इज ग्रेटर देन S2 बट अनि अर्को चाहिँ मास कति छ, M1 इज ग्रेटर देन M2। यो कम्पोनेन्टको मास यसको भन्दा के छ, यसको भन्दा यसको बढी छ कि छैन। तर यसको लोड बेयरिङ गर्ने क्यापासिटी र लोड बेयरिङ गर्ने क्यापासिटी यसको भन्दा यसको के छ म्याक्सिमम छ। त्यही भएर हामीले चाहिँ कम्पोनेन्ट सुड बी मासलेस। त्यसमा हामीले त्यसलाई केही फरक पर्दैन है। मासको कम्पोनेन्ट कति छ के छ कम्पोनेन्टको मासलाई हामीले कन्सिडर गर्दैनौँ है। अर्को एजम्पसन के हुन्छ भन्दाखेरि अर्को एजम्पसन चाहिँ हाम्रो नेक्स्ट एजम्पसन भनेको हाम्रो चाहिँ 2 मा हुन्छ मटेरियल सुड बी। अरे ह्यान्डराइटिङ राम्रो छैन मेरो। material should be homogeneous and isotropic. Material should be homogeneous and isotropic. Homogeneous भनेको हामी चाहिँ केमिस्ट्रीमा पढ्दाखेरि having the same chemical composition भन्थ्यौ नि हो, त्यसलाई भन्थ्यो homogeneous. but do not have the same chemical but do not have the same material properties है। homogeneous भनेको having the same chemical properties but do not have the material strength, the material point of engineering point of view ले भनिरहेको छु म। के भन्छ भन्दाखेरि having the same chemical composition but do not have the same material properties. Okay, now the body is said to be the homogeneous when it shows the same elastic properties at any point in a particular direction. Okay, now हामी त्यतिखेर भन्न सक्छौं जब यसको प्रोपर्टिजहरु एउटा अब्जेक्ट भयो, यसको प्रोपर्टिजहरु कुनै एउटा पर्टिकुलर डाइरेक्सनमा के हुनु पर्यो भन्दाखेरि फिक्स्ड हुन्छ हो। यसलाई के भन्छ भन्दाखेरि हामी होमोजिनियस भन्छौं। यसलाई इमानो इलास्टिसिटी हो प्रोपर्टिज हैन, यसलाई मानौ हो किन। सपोज यसको डाइरेक्सनलाई हामीले एउटा पर्टिकुलर डाइरेक्सनमा
प्रोपर्टिजहरु के हुन्छ फिक्स्ड भयो भनेपछि हामी त्यस्तो अब्जेक्टलाई म्याटरलाई के भन्छौं भन्दाखेरि होमोजेनियस भन्छौं सपोज यसको डाइरेक्सनलाई चेन्ज गर्दियौ यसलाई मान्दियौ यसलाई यी मान्नु यसलाई टु मान्नु द प्रोपर्टिज विल बी चेन्जेस मेटल प्रोपर्टिज विल बी चेन्जेस यदि डाइरेक्सन चेन्ज भयो भनेपछि यो के हुन्छ प्रोपर्टिजहरु के हुन्छ चेन्ज हुन्छ अब आइसोट्रोपिकमा जाँदाखेरि के हुन्छ आइसोट्रोपिकले के भन्छ भन्दाखेरि दिस जस्ट अपोजिट टु दिस ओके न द इट शोज द properties at any direction like this okay this is a point okay na the here the यो चाहिँ हाम्रो चाहिँ होमोजेनियसमा के हुन्छ डाइरेक्सन फिक्स हुन्छ तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि आइसोट्रोपिकमा के हुन्छ भन्दाखेरि पोइन्ट मात्र के हुन्छ फिक्स हुन्छ यसमा हेर त पोइन्टहरु हुन्छ त डाइरेक्सन एनी जतातता पनि गइसकेको छ हेर त ई हैन के हुन्छ भन्दाखेरि ई हो के हुन्छ भन्दाखेरि पोइन्ट इज फिक्स्ड ओके न तर के जस्ट अपोजिट टु द होमोजेनियस हुन्छ जब यिनी दुईको कम्बिनेसन भयो भने एउटा आइसोट्रोपिक र एउटा होमोजेनियस अब्जेक्ट मिल्यो भने होमोजेनियस एन्ड आइसोट्रोपिक मेटेरियल भन्छ जसको प्रोपर्टिज के हुन्छ जसको प्रोपर्टिज यस अब्जेक्ट यस्तो बन्न जान्छ कि यस्तो अब्जेक्ट बन्छ कि यस्तो अब्जेक्ट बन्छ कि आइसोट्रोपिक बन्छ र होमोजेनियस बन्छ आइसोट्रोपिक होमोजेनियस मेटेरियल बन्छ कि यस्तो भयो यसलाई चाहिँ हामी थीटा मानौं e1 हैन e1 मानौं यो अब्जेक्टको के हुन्छ भन्दाखेरि यसको प्रोपर्टिजहरु एनी पोइन्ट एन्ड एनी डाइरेक्सन के हुन्छ भन्दाखेरि सेम हुन्छ हो कि हैन दैट्स व्हाई मेटल शुड बी होमोजेनियस एन्ड आइसोट्रोपिक एन्ड भनेपछि यो दुईटाको कम्बिनेसन भयो भनेपछि मेटल शुड बी यस्तो हुनुपर्यो दुईटाको कम्बिनेसन पर्यो भनाइको मतलब यसको प्रोपर्टिजहरु एनी पोइन्ट एनी डाइरेक्सन के हुनु पर्यो सिमिलर हुनु पर्यो भन्ने है अर्को चाहिँ हाम्रो थर्ड एजम्पसन के हुन्छ भन्दाखेरि अर्को चाहिँ हाम्रो थर्ड एजम्पसन के थियो भन्दाखेरि एनालाइसिस विल बी डन ओन्ली युजिङ द प्रिज्मेटिक बार एनालाइसिस विल बी डन ओन्ली on prismatic bar हैन prismatic bar भने के prismatic bar भनेको हामी चाहिँ having the uniform cross sectional area throughout its length हो कि हैन उसको लेन्थ अनुसार सेम क्रस सेक्सनल एरिया भयो भने हामी त्यस्तोलाई के भन्छौं भन्दाखेरि prismatic bar भन्छौं कस्तो भन्दाखेरि एउटा हेरौँ त है हेर त throughout the length यो के भयो थ्रू द लेन्थ सेम क्रस सेक्सनल एरिया छ अर्को चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ बार हेरौं यो के भयो यो पनि के एउटा प्रिज्मेटिक बार हो हो कि हैन आई हैविङ द युनिफर्म क्रस सेक्सनल एरिया थ्रू आउट इट्स लेन्थ वी कॉल इट एज अ प्रिज्मेटिक बार अर्को चाहिँ थर्डमा के छ भन्दाखेरि वी आर एनालाइसिस विल बी डन फोर्थमा छ हेर त फोर्थमा के छ एनालाइसिस विल बी डन बाइ युजिङ द इन्जिनियरिङ स्ट्रेस ओन्ली इन्जिनियरिङ स्ट्रेस भनेको P बाइ यो P भनेको रेजिस्टेन्स हो है P भनेको न्यूटन्स थर्ड ल अफ मोसनले के गर्छ भन्दाखेरि न्यूटन्स थर्ड जस्तै हुन्छ नि कुनै पनि अब्जेक्टमा हामीले फोर्स लगायौं यो के भयो मोलिक्युल्स भयो यो मोलिक्युल्स भइसकेपछि स्ट्रेस भनेको यो भनेको रेजिस्टेन्स फोर्स भयो यो भनेको रेजिस्टेन्स R हो यो P भयो हैन P भइसकेपछि जब हामी यो भनेको मोलिक्युल्स हो हैन जब हामी एक्सटर्नल फोर्स एप्लाई गर्छौं भन्दाखेरि मोलिक्युल बेस के हुन्छ बन्डिङ हुन्छ हो कि हैन बन्डिङ फोर्स विल बी देयर त्यसले जब हामी यसले तान्दाखेरि के गर्छ भन्दाखेरि तिनीहरु बीचको जो बन्डिङ फोर्स एकअर्कालाई के हुन्छ एट्र्याक्सन तानिरा हुन्छ आफ्नो ओरिजिन पोजिसनको लागि रिकभर गर्नको लागि यो के हो ओरिजिन पोजिसन मान्नु हैन यो आफ्नो रिपोजिसनलाई गेन गर्नको लागि यिनीहरुले आफ्नो ओरिजिनको गर्नको लागि के गर्छन् रहेछ इंटरनल रेजिस्टेंस क्रिएट गरेर हुन्छ कि प्रोड्युस भइरा हुन्छ हो यो P बराबर R भइरा हुन्छ हो किन तब तपाईलाई कसैले प्रेशर भनेको व्हाट इज स्ट्रेस भनेपछि फोर्स पर युनिट एरिया भन्छ कि फोर्स एक्टिङ पर युनिट एरिया दैट्स रङ आज भन्दा 4 वर्ष अगाडि जब म 3-4 वर्ष अगाडि जब फर्स्ट इयर इन्जिनियरिङ पढ्दाखेरि फिजिक्स नपढ्न मेकानिक्स नपढ्न भन्दा अगाडि मैले पनि यही भन्थे व्हाट इज स्ट्रेस फोर्स एक्टिङ पर युनिट एरिया दैट्स रङ हो किन के हुन्छ भन्दाखेरि इंटरनल रेजिस्टेंस एक्टिङ पर युनिट एरिया भन्छ हो त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि स्ट्रेस भन्छौं के हो किन न्यूटन्स थर्ड ल अफ मोसनले भन्छ नि फोर्स
टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन आर बराबर पी भएको हो त्यही भएर हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यही भएर म्याथमेटिकल्ली हामी चाहिँ स्ट्रेस भनेपछि के लेख्न सक्छौँ पी बाई ए लेख्न सक्छौँ म्याथमेटिकल्ली हामी चाहिँ के लेख्न सक्छौँ पी बाई ए लेख्न सक्छौँ हो कि हैन पी बाई ए लेख्न सक्छौँ दिस इज अ आर बाई ए दिस इज अ रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स भन्छ हो कि हैन एनालाइसिस विल बी डन by using the engineering stress only किन engineering stress हुन्छ किन ट्री स्ट्रेस हुँदैन किन ट्री स्ट्रेस चाहिँ गर्दैनौ भन्ने कुरा हामी पछि आउने लेक्चरमा पढ्छौँ क्लासमा पढ्छौँ हैन यो चाहिँ भनेको के हो यो भनेको ओरिजिनल एरिया हो यो भनेको लोड हो है यो भनेको आरआइजिआई ओरिजिनल एरिया हो अर्को चाहिँ ओरिजिनल चाहिँ के भन्छ भन्दाखेरि इन्जिनियरिङ स्ट्रेस भनेको के भयो डेल एल बाई एल भयो हो कि हैन अब हामी ट्री स्ट्रेस चाहिँ कहाँ यो चाहिँ भनेको ट्री स्ट्रेस चाहिँ लोड भयो यो भनेको इन्स्टेन्टेनियस एरिया भन्छ हो यो चाहिँ हामी चाहिँ म्यानुफ्याक्चरिङ र प्रोडक्सनमा के गर्छौँ युज गर्छौँ कुनै पनि हामी चाहिँ यो डिजाइनिङ गर्दाखेरि डिजाइनिङ स्ट्रक्चर एनालाइसिस गर्दाखेरि स्ट्रक्चर कम्पोनेन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्जिनियरिङ स्ट्रेस र इन्जिनियरिङ स्ट्रेस मात्र के गर्छौँ तर हामी चाहिँ जब ट्री स्ट्रेस निकाल्न ट्री स्ट्रेस र ट्री स्ट्रेस चाहिँ हामी चाहिँ कहाँ गर्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ र प्रोडक्सन म्यानुफ्याक्चरिङ पार्टतिर हामी चाहिँ के गर्छौँ त्यहाँ त्यो पार्टमा गर्छौँ कि हो कि हैन म्यानुफ्याक्चरिङ भयो प्रोडक्सन पार्टमा गएर हामी त्यहाँ चाहिँ एप्लाई गर्छौँ जस्तै रोलिङ भयो हैन फोर्जिङ भयो अनि हरेक कुराहरू छ त्यहाँ प्रोडक्सनमा गयो भने थाहा हुन्छ त्यो चाहिँ हामी त्यहाँ गर्छौँ अर्को कुरा छ भन्दाखेरि अब हुक्स ल र फिफ्थ पोइन्टमा छ हामी हुक्स ल द मेटेरियल सुड बी फलो द हुक्स ल भनेको के भन्दाखेरि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन दिस इज अ हुक्स ल हो कि हैन यसको बारेमा हामी स्ट्रेस स्ट्रेन डायग्राम प्लास्टिक बडिजको बारेमा पढौँला स्टिलको बारेमा पढौँला हैन धेरै मेटेरियल्सहरू ब्रिटल मेटेरियलको बारेमा पढ्न सक्छौँ डक्टाइल मेटेरियलको बारेमा पनि स्ट्रेस हुक्स लको बारेमा त्यसको प्रोपर्टिजको बारेमा हामी चाहिँ फर्स्ट युनिटमा पढ्नेछौँ फर्स्ट युनिटमा आई विल एक्सप्लेन वान बाई वान तपाईँलाई एक गरेर म बुझाउनेछु र अर्को चाहिँ हाम्रो चाहिँ लास्ट मन्थ छ के भन्छ भन्दाखेरि सिक्स्थ वान के छ भन्दाखेरि द मेटेरियल सुड बी फलो सेन्ट भेनन्स विल सेटिस्फाई द सेन्ट भेनन्ट प्रिन्सिपल यो सेन्ट भेनन्ट प्रिन्सिपल भनेको के भन्छ भन्दाखेरि द म्याक्सिमम स्ट्रेस विल बी डेभलप्ड नियर द पोइन्ट अफ एप्लिकेसन अफ अ लोड हो कि हैन एप्लिकेसन अफ लोड अब जहाँ हामी एप्लाई गर्छु नि त्यही पोइन्टमा म्याक्सिमम स्ट्रेस डेभलप हुन्छ अरे कि हो कि हैन यो क्वेसन चाहिँ गेट 2021 मा मैले चाहिँ गेटको एक्जाम लेखेको थिएँ त्यतिखेर यो क्वेसन चाहिँ कता यसँग कन्सेप्चुअली रिलेटेड क्वेसन थियो 1 मार्क्सको क्वेसन एउटा के दिएको थियो भन्दाखेरि एउटा बार दिएको थियो अनि त्यसमा चाहिँ लोडहरू एक्टिङ गराइदिएको थियो लोडहरू राखिदिएको थियो अब कुन पोइन्टमा म्याक्सिमम स्ट्रेस प्रोड्युस हुन्छ भनेर सोधेको थियो अनि जसले चाहिँ अलिक कन्सेप्ट राम्रो छ त्यसले चाहिँ विथिन अ 5-10 सेकेन्डमा मिलाउन सक्थ्यो कि त्यो इजी क्वेसन थियो त्यो चाहिँ इजी क्वेसन थियो यो टपिक्सबाट हैन अब त्यसले के हुन्छ भने सपोज अब सेन्ट भेनन्ट प्रिन्सिपल कसरी सेटिस्फाई हुन्छ त्यसले के भन्छ भन्दाखेरि त्यसले दुईटा कुरालाई चाहिँ तथ्यलाई चाहिँ के हुन्छ भन्दाखेरि सोममा चाहिँ एज्युम गर्छौँ हामी अब 6 पोइन्ट के हुन्छ भन्दाखेरि सेन्ट भेनन्ट प्रिन्सिपल should be valid ओके यो चाहिँ के हुनु यो के हुनु भ्यालिड हुन के छ जरुरी छ should be valid भन्छ हैन किन यसले के भन्छ भन्दाखेरि मैले तपाईलाई अलरेडी भनिसके यसले के भन्छ भन्दाखेरि maximum stress will be developed near the point of application of a load जहाँ हामी फोर्स एप्लाई गर्छौं नि ओ त्यो पोइन्टमा के हुन्छ म्याक्सिमम स्ट्रेस हुन्छ एज्युम गर भिजुअलाइज गर हो हामी चाहिँ अब यो पोइन्ट छ यसमा हामी लोड हालेपछि यहाँनिर त स्ट्रेस म्याक्सिमम हुन्छ नि अर्को कुरा के छ भन्दाखेरि द डिस्ट्रिब्युसन अफ स्ट्रेस विल बी नट बी युनिफर्म अरे के हैन द डिस्ट्रिब्युसन अफ स्ट्रेस के हुन्छ भेरिङ अलोङ द लेन्थ अरे के जब लेन्थ सपोज एक्जाम्पल तपाईलाई म भन्छु हैन डिस्ट्रिब्युसन अफ स्ट्रेस कस्तो हुन्छ त्यसले के भन्छ भन्दाखेरि डिस्ट्रिब्युसन अफ स्ट्रेस विल बी भेरिङ along the length के हुन्छ जब लेन्थ बढ्दै जान्छ तब के हुन्छ डिस्ट्रिब्युसन अफ स्ट्रेस विल बी अल्सो डिक्रिजेस भन्छ कि अब हेर मैले चाहिँ लोड लगाएँ पी लोड मैले लगाइसकेपछि हेर एउटा मोलिक्युल छ यो मोलिक्युल भयो यो भयो मेनी आर देयर हैन अब यो गर्दाखेरि
अब हामी म एउटा चाहिँ क्रस सेक्सन लिन्छु है अर्को चाहिँ यो दुईटाको 1 भयो यो 2 क्रस सेक्सन भयो यो 3 क्रस सेक्सन भयो यो तीनटा क्रस सेक्सन भयो के हैन अब 1 2 3 अब यो क्रस सेक्सन भइसकेपछि जब लेन्थ जब मैले त यो पोइन्टमा लोड एप्लाई गरेको छु नि त यो पोइन्टमा लोड एप्लाई गरेको छु नि त यो पोइन्टमा के हुन्छ द क्रस सेक्सन एक क्रस सेक्सनमा के हुन्छ म्याक्सिमम स्ट्रेस हुन्छ त्योभन्दा अलिक कम 2 मा हुन्छ र थर्ड 3 मा हुन्छ त यस्तो टाइम आउँछ जहाँ सेन्टरमा के हुन्छ द स्ट्रेस डिस्ट्रिब्युसन विल बी नो स्ट्रेस देयर इज नो स्ट्रेस त्यहाँ के हुन्छ स्ट्रेस एक्टिङ हुँदैन त्यो के हुन्छ सेम हुन्छ र जस्तै डिस्ट्रिब्युसन स्ट्रेस डिस्ट्रिब्युसन डायग्राम कस्तो हुन्छ भन्दाखेरि हेर्नुस् त अब 1 1 सेक्सनमा कति हुन्छ यस्तो हुन्छ के स्ट्रेस कस्तो हुन्छ 1 1 सेक्सनमा 1 2 2 मा र 3 3 सेक्सनमा यो के हो भन्दाखेरि यसले के हुन्छ भन्दा यसले यो प्रिन्सिपलले यो क्वेशनले के गर्छ भन्दाखेरि स्ट्रेस डिस्ट्रिब्युसन विल बी भेरी स्ट्रेस डिस्ट्रिब्युसन विल बी डिक्रिजेस अलोङ द लेन्थ भन्छ कि अब म तपाईलाई डायग्राममा देखाउँछु जब 1 1 मा के हुन्छ 1 सेक्सन 1 मा कस्तो हुन्छ भन्दाखेरि लाइक यसरी स्ट्रेस डिस्ट्रिब्युसन हुन्छ है त यो चाहिँ भयो अर्को चाहिँ 1 1 भएन यो छ अब सेकेन्डमा चाहिँ हल्का यसरी जान्छ होला हो कि हैन थर्डमा अब 2 भयो हैन यसरी डिस्ट्रिब्युसन हुन्छ र सेन्टरमा के हुन्छ भन्दाखेरि स्ट्रेस डिस्ट्रिब्युसन विल बी युनिफर्म हुन्छ भन्छ कि यसमा चाहिँ केही चेन्ज हुँदैन त्यसमा चाहिँ स्ट्रेस के हुँदैन एक्टिङ हुँदैन भन्छ दुईटा कुरा के भन्छ भन्दाखेरि स्ट्रेस विल बी म्याक्सिमम एट द पोइन्ट वेयर यु क्यान एप्लाई द म्याक्सिमम वेयर यु क्यान एप्लाई द लोड हैन त्यहाँ जहाँ हामी चाहिँ जुन पोइन्टमा हामीले चाहिँ लोड एप्लाई गर्छौँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेस के हुन्छ म्याक्सिमम डेभलप हुन्छ भन्छ अर्को चाहिँ के हुन्छ भन्दाखेरि द स्ट्रेस डिस्ट्रिब्युसन जो स्ट्रेस डिस्ट्रिब्युसन छ नि त्यो चाहिँ के हुन्छ भ्यारी गर्छ एलोङ द लेन्थ के हुन्छ डिक्रिजेस हुँदै जान्छ भन्छ कि हो कि हैन आजको क्लास हामी चाहिँ यतिमै राखौँ है त आउने क्लासमा म तपाईहरुलाई हामी चाहिँ कोर्सको अब त्यो सिम्पल स्ट्रेस स्टुडेन्टको बारेमा टाइप्स अफ लोडको बारेमा हैन डिस्ट्रिब्युसन डिफ्रेन्ट टाइप्स अफ लोडको बारेमा पढाउने छु त्यसपछि चाहिँ हामी बिस्तारै बिस्तारै थर्मल स्ट्रेस भयो डिफ्रेन्ट टाइप्स अफ लोडको बारेमा स्ट्रेसको बारेमा थर्मल स्ट्रेसको बारेमा त्यसपछि एसएफडी बीएमडी भयो हो किन डिफ्लेक्सन अफ इलास्टिक बीमको बारेमा पढ्ने छु तपाईहरुलाई एसएफडी र बीएमडी चाहिँ मैले मजाले पढाउन सक्छु कन्सेप्चुअली तर धेरैजना कन्फ्युजन पनि हुन्छ त्यो टपिक्समा हैन आजलाई यति राखौँ ओके बाइ बाइ टेक केयर